सस्टेनेबल ब्याङ्किङ भनेर के कन्सेप्टले नोबेलले के सोचेर ल्यायो खासमा यो के हो यसको कन्सेप्ट चाहिँ कसरी सुरु भयो? अब सस्टेनेबल ब्याङ्किङको सुरुवाती बेलामा हामीले कुरा गर्दाखेरि दुईवटा चिज। एउटा चिज चाहिँ जनरली अब ब्याङ्किङमा पनि कस्तो बेला बेलामा चार्ज आउँछ, तपाईँहरूले पनि लेख्नुहुन्छ, साथीहरूले पनि भन्छन् ब्याङ्किङहरू नाफामुखी मात्रै भए, ब्याङ्कहरूले फोकस गर्ने एरिया भनेको चाहिँ जनरली जहाँ नाफा हुन्छ त्यहाँ गए, कन्ज्युमेबलमा मात्रै फाइनेन्सिङ गर्यो भन्ने प्रकारको चार्ज चाहिँ ब्याङ्किङलाई एकहोरो लागिरहेको अवस्था पनि एकातिर छ। अनि अर्कोतिर हामी पनि एउटा CSR एक्टिभिटिज एक ठाउँमा भए पनि वास्तवमा आम मानिसको जिन्दगीमा ब्याङ्किङले प्रभाव पार्न सक्ने कुराहरू हुनसक्छ भने त्यतातिर जानुपर्छ कि हेर्नुपर्छ कि भन्ने कन्सेप्ट चाहिँ बेसिकली अब हाम्रो ब्याङ्कको चेयरम्यान उपेन्द्र सर र अब ओनिङ कम्पनीको ग्रुप चेयरम्यान चाहिँ विनोद सरहरू दुइटैको कन्सेप्ट के त भन्दाखेरि उहाँहरू पनि आफै इन्डिभिजुअली पनि योमा लागिरहेको हुनाले ब्याङ्किङ किन कनेक्ट हुन सक्दैन त भन्ने कुराबाट सुरुवात भयो। त्यसपछि एज अ CEO पनि तपाईँहरू बेला बेलामा देख्नुहुन्छ, अनिल शाह पनि, उहाँको पनि कन्सेप्ट के त भन्दाखेरि पब्लिक एट लार्जमा पुग्नुपर्छ, मान्छेहरूको जीवन छुनुपर्छ र हामी ब्याङ्क भनेको चाहिँ हुने खानेको मात्रै होइन कि अब गरी खानेको पनि या गर्न खोज्नेहरूको पनि ब्याङ्क हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ त्यहाँबाट सुरुवात भयो। त्यो सुरुवात भइसकेपछि अनि हामीले सुरुवाती अवस्थामा कसरी काम सुरु गर्ने त भन्ने कुरा गर्दाखेरि अब राष्ट्र ब्याङ्कको पछिल्लो निर्देशनअनुसार गाउँ गाउँमा ब्याङ्कहरू पुगेको छ भने आजको डेटमा लगभग 3टा स्थान बाहेक सबै गाउँपालिकामा ब्याङ्कहरू पुगिसकेका छन्। त्यो पुगिसक्यो भने नि ब्याङ्क त पुगे तर ब्याङ्किङ पहुँच पुगेको छ कि छैन भन्ने सन्दर्भमा पनि हाम्रो टिमले अध्ययन गर्यो र कतिपय अवस्थामा त्यहाँ पुग्यौँ तर हामीले सेवा दिन सकिरहेको छैनौँ कि जस्तो पनि लाग्यो। र यो सँगसँगै धेरै छलफलहरू भइसकेपछि हामी निष्कर्षमा के पुग्यौँ त भन्दाखेरि होइन यो ठाउँमा पुग्नुपर्छ, हामी त्यहाँ पुगिसकेपछि कमसेकम हामी पुगेको ठाउँमा चाहिँ मान्छेको जीवनस्तरमा अलिकति दीर्घ असर पर्ने गरिकन पछिसम्म पर्ने गरेर मान्छेहरूलाई इन्टरप्रेनरसिपसँग जोडिने गरेर एउटा ब्याङ्किङलाई अगाडि लिएर जानुपर्छ भन्ने कन्सेप्टको साथमा हामीले सस्टेनेबल ब्याङ्किङको सम्पूर्ण प्रोग्राम पनि त्यही अनुसार लन्च गऱ्यौँ, त्यही अनुसार कन्सेप्ट पेपर तयार गऱ्यौँ र अहिले हामी हाम्रो 17वटा शाखाहरू मार्फत चाहिँ सस्टेनेबल ब्याङ्किङको 2टा प्रडक्टहरू लिएर हामीले असार 15 गतेबाट लन्च गरेर काम सुरु गरिसकेका छौँ। र यो पनि के त भन्दा हाम्रो अब ट्रायलको फेज छ। हाम्रो लक्ष्य धेरै ठुलो भए पनि अहिले भर्खर सुरुवात भएको हुनाले हामी कन्सेप्ट चाहिँ त्यसरी सुरु भयो, अहिले सुरुवाती अवस्थामा हामी यहाँ छौँ। भनेको अहिलेसम्म चाहिँ जस्तो अब एज अ ब्याङ्कलाई एज अ स्पेसली त्यसै पनि ब्याङ्कलाई त धनीकै हो भनिन्थ्यो। नाभिल त्यसै पनि अब एकदम पहिला त सहरमा मात्रै थियो, नाभिलको त्यो फोकस चाहिँ मेनली के भन्छ यो कन्ज्युमर आइटममै बढी थियो, अटो घर यसमै बढी थियो। भनेको यसलाई चाहिँ हामीले जोड्न खोजेको चाहिँ तल्लो तहसँग र जसले उद्यम गर्न खोजिरहेछ, नट ओन्ली फर यहाँ सहरको स्टार्टअप होइन कि तलकोसम्म जोड्न खोज्या हो। हामीले चाहिँ मान्छेको जीवनमा आमूल परिवर्तन आउने गरेर जहाँ चाहिँ ब्याङ्किङको एक्सेस तल्लो तहसम्म पुग्यौँ। अहिले मैले तपाईँलाई भने हामीले अहिले किसान कर्जा र उद्यमशील कर्जा गरेर 2टा प्रडक्टहरू लन्च गरेका छौँ। त्यो किसान कर्जामा चाहिँ 25 लाख रुपियाँसम्मको हामीले कर्जा प्रदान गर्छौँ गाउँ गाउँमा जसले जुनसुकै खेती किसानी गर्छ त्यो एरियामा जस्तो प्रकारको हुन्छ। कोही सुन्तला खेती हुन्छ हामी त्यो सुन्तला खेती गर्ने किसानलाई दिन्छौँ, कोही च्याउ खेती हुन्छ च्याउ खेतीलाई दिन्छौँ र कुनै एउटा ल्यान्डमा काम गर्छ कहिले सँगै अब टमाटर र आलु सबै हुन्छ भने सिजन बेस्ड पनि हामी लिमिट सुरुमै पारित गरिदिन्छौँ अनि त्यो अनुसार चाहिँ उसले उत्पादन गर्छ, सेल गर्छ, सेटल गर्छ, फेरि अर्कोलाई उत्पादनको बेलामा चाहिँदाखेरि 75% उसको रिक्वायरमेन्ट जति हुन्छ त्यसको हामी फाइनेन्सिङ गरिदिन्छौँ। भने मान्छेलाई के भयो त भन्दाखेरि मैले खेती किसान गर्दाखेरि चाहिँ मलाई फन्डको अभाव पनि परेन र मैले बेचिसकेपछि ब्याङ्कको लोनहरू सेटल गर्न पाएँ भनेर त्यसलाई गरेका छौँ। भने त्यो बाहेक अरू जुनसुकै पनि उद्यमशीलताको लागि लाग्नेहरूलाई 1 करोड रुपियाँको सीमासम्म उसको व्यापार उद्यमले खामेपछि हामी त्यसलाई अब भनौँ न उसको सम्पूर्ण सम्भाव्यता अध्ययन गरेर हामी त्यसलाई अगाडि बढाउँछौँ। र यो काममा हामी लोन मात्र दिने होइन, हामी उहाँहरूको फाइनेन्सियल एडभाइजरीको रूपमा पनि काम गर्ने गरेर टिम लागेको छ। यसमा हाम्रो डेडिकेटेड युनिटै छ सस्टेनेबल ब्याङ्किङको र हामी सम्पूर्ण प्रोभिन्स म्यानेजर प्लस ब्रान्च म्यानेजरहरूलाई यो अनुसारले हामीले कम्युनिकेट गरिरहेछौँ र उहाँहरू गएर उद्यमशीलताको बारेमा कसरी गर्ने के गर्ने भन्ने कुरा पनि सँगसँगै उहाँहरूले त्यो मान्छेहरूलाई सिकाउनु पनि हुन्छ। मैले यो सोध्न खोजेको चाहिँ जस्तो ब्याङ्क त्यसै पनि अब एकदम कर्पोरेट फोकस हुने, टाई सुट लाउने चट्टसँग एकदम राम्रो गेटअपमा राम्रो कर्पोरेट क्लाइन्टसँग डिल गरिरहेको ब्याङ्कका स्टाफहरू तपाईँले भने जस्तो सुन्तला होला, धान होला, त्यो निड त छ नि 5 लाख 10 लाखको छ भने त्यो डिल गर्ने हामीले त्यो खालको मेन पावर तयार पारेका छौँ त्यहाँसम्म जाने।
त्यो धर्ममा तपाईँको त त्योदेखि 1 करोडसम्म छ। 1 करोड त होइन। जस्तै हामी पहिलो कुरा त मैले के यहाँहरूलाई निवेदन गर्न चाहेँ त भन्दाखेरि नबिल ब्याङ्कले आज देशभरमा सबै ठाउँमा सस्टेनेबल ब्याङ्किङको जहाँ जहाँ रिक्वायरमेन्ट छ त्यहाँ जान्छ त भनेर प्रश्न सोध्नुभयो भने मैले भन्छु म जाँदिनँ। म कहाँ जान्छु त भन्दा कालीकोटमा मेरो 2टा शाखा छ होइन, भने त मेरो रिसोर्सेस अलरेडी त्यहाँ छ भने त्यसको लागि मैले एडिसनल रिसोर्स चाहिँ यहाँबाट ब्याङ्कबाट पठाउनु पर्ने अवस्था छैन। र त्यहाँ भएको रिसोर्सेसहरू पक्कै पनि के त भन्दाखेरि मेरो ब्रान्चमा बसिरहेको साथीहरू त त्यहाँको लोकालिटी, त्यहाँको मान्छे, त्यहाँको रिक्वायरमेन्ट, त्यहाँको सबै चिजहरूसँग त आफै अभ्यस्त हुनुहुन्छ। र अब कतिपय अवस्थामा माइन्डसेटको कुरा चाहिँ हो। जस्तै आजको अवस्थामा पनि आएर आउँदा हामी बिस्तारै हाम्रो फोकस चेन्ज गरेर अब एसएमई रिटेलतिर पनि जानुपर्छदेखि सस्टेनेबल ब्याङ्किङ, माइक्रो फाइनेन्सिङमा यसरी अब गइरहेछौँ। अब हिजो अस्ति 2-4 वर्ष पहिलाको नबिल ब्याङ्क सोच्नुभयो भने त हो हामी एक्सेप्ट गर्छौँ, हामी कर्पोरेट ब्याङ्किङमा थियौँ भने एकदम क्रिम कस्टमर लिने, कर्पोरेट ब्याङ्किङमा बस्ने र त्योबाट हामीले त अलरेडी सिफ्ट लिइसकेका छौँ। र हाम्रो साथीहरू गाउँमा हुनुहुन्छ भने त्यो भएको साथीहरूलाई त्यहाँको नोहाउ पनि छ, त्यहाँको लोकालिटीको नलेज छ, त्यहाँको पिपुलको नलेज छ। र अब अलिकति टेक्निकलिटिज तपाईँले भनेको कुरा चाहिँ कसरी यसलाई लिएर जाने भन्ने कुराहरूको हकमा चाहिँ हामी अब अहिले त डिजिटाइजेसनले सजिलो पनि गरेको छ। यहीँबाट पनि हामी सबै साथीहरूलाई कनेक्ट गरेर बेला बेलामा ट्रेनिङ सेमिनारहरू गरेर आउँछौँ। हामीले कन्सल्टेन्ट्सहरू पनि हायर गरेका छौँ त्यही परियोजनको लागि, जो चाहिँ टाइम टु टाइम भिजिट गरेर राख्नुहुन्छ त्यो 17वटा ब्रान्चहरूमा जाने, त्यसपछि त्यसलाई मोटिभेट गरिराख्नु भएको छ। अब डाइरेक्टरकै लेभलमा पनि एकजना डाइरेक्टरको संयोजकत्वमा सस्टेनेबल डेभलपमेन्टको प्रोग्रेस कस्तो भइरहेछ भनेर हामीले फ्रिक्वेन्टली हेरिरहेछौँ। अब अहिलेसम्म लोनहरू प्रोसेस हुने प्रक्रिया सुरु भइसकेको छ भने हामीले चाहिँ 15-16वटा कर्जाहरू अलरेडी एप्रुभ गरेर लोन डिस्बर्समेन्ट पनि हामीले सुरु गरिसकेका छौँ। त्यस कारणले अब हामी पक्कै पनि सुधारका कुराहरू हुँदै जालान्। काम गर्दै जाँदाखेरि सिकाइ त हुन्छ किनभने पहिलो एक्सपिरियन्स भएको हुनाले, तर हामी त्यो लिड लिएर अगाडि बढिसकेका छौँ। डेडिकेटेड डिपार्टमेन्ट हामीसँग छ, डेडिकेटेड रिसोर्स सेन्ट्रल लेभलमा छ, कन्सल्टेन्ट्सहरू हामीले हायर गरेर जो त्यही एरियामा काम गरिराख्नु भएको त्यस्तै प्रकारको काम गर्ने साथीहरूको पुसअप हामीलाई पछाडि छ। र केही चिजहरू जस्तै सिटिबिटीसँग पनि हामीले हात जोडेको छौँ। त्यस्तै अरू पनि जुन एजेन्सिजहरू जुन सस्टेनेबल ब्याङ्किङको लागि काम गर्ने अरू एजेन्सिजहरू छन् त्यो एजेन्सिजहरूसँग पनि हामी हातमा हात मिलाएर जान्छौँ, जसले गर्दा चाहिँ हाम्रो यो काममा साथ र सहयोग चाहिँ सजिलोसँग हुन्छ र हाम्रो साथीहरू पनि त्योको मान्छेहरूसँग हाम्रो उद्देश्य अनुसार कनेक्ट हुन सक्नुहुन्छ जस्तो लाग्छ हामीलाई। यो र अहिले दिइरहेको कर्जा र यसमा चाहिँ के फरक हो र कस्तो कर्जा कुन प्रक्रियाले पाइने हो? उदाहरणको लागि तपाईँको ब्रान्च चाहिँ स्याङ्जाको एउटा स्याङ्जामा पनि छ, त्यहाँबाट सुन्तला भन्ने ठाउँ छ उदाहरण दिएको। त्यहाँको किसानलाई अब अहिले फेरि सुन्तला अलिकति खेती गर्नु पर्ला, अलि 5-10 लाख अझै चाहिएला भने उसले कसरी पाउला, के फरक हो? अहिले पनि ब्रान्च त थियो, लोन त पाउँथ्यो होला, के फरक होइन? एउटा पहिलो कुरा त फोकसको चेन्ज भयो होइन। भन्दाखेरि अब हिजो अस्ति नबिल ब्याङ्कमा मान्छे चाहिँ 10 लाख रुपियाँको लागि कर्जा लिएर आउने भन्ने कुरा नबिलमा कल्पना गर्थेन होइन। भन्नाले करोडौँ रुपियाँ लिँदाखेरि पनि नबिल जाउँ कि नजाउँ भन्ने प्रकारको माइन्डसेट हुन्थ्यो। अनि अर्को प्रक्रियाहरू झन्झटिलो थियो होइन। अनि अब हामी ठुलो लोनमा फोकस भइरहेको हुनाले कुनै ब्रान्चले म कहाँ चाहिँ 15-20 लाख रुपियाँको लोन पठायो भने त्यो प्रायोरिटीमा पर्थेन होइन। र कतिपय अवस्थामा त उसले यतिवटा त्यो प्रोसेस र ह्यासल्सहरू क्रिएट गर्दाखेरि त्यो लोनहरू रिजेक्ट हुने पनि 1-2-4वटा लोनहरू रिजेक्ट भइसकेपछि त्यो त गाउँमा त लोनमा त हुँदैन नबिलमा भनेर 4 जनाले भनिसकेपछि 5औँ मान्छे मेरो नबिलको ढोकामै आउँथेन होइन। त्यस कारण पहिला त माइन्डसेटै चेन्ज भयो भन्नाले होइन हामी त्यसलाई दुःख दिने होइन कि हामी अर्को च्यानल थ्रु हामी टार्गेटै लिएर हामी यो वर्ष मात्रै कमसेकम चाहिँ 1000वटा जति कर्जा प्रवाह गर्छौँ र जसबाट 80 करोडभन्दा बढी चाहिँ यो सानो सस्टेनेबल ब्याङ्किङको चाहिँ लोन डिस्बर्स गर्छौँ भन्ने लक्ष्य लिएर लागेका छौँ। अब लक्ष्य लिएर लागेको मान्छेहरूले के गर्छ त भन्दाखेरि पहिलो कुरा त प्रोसिजरल ह्यासल्सहरू जो हुन्छ त्यो चाहिँ नहुँदा बित्तिकै मान्छेहरू अनबोर्डिङ हुने प्रक्रिया हामीले सहज तुल्याउँछौँ। र म कहाँ आएको मान्छेलाई हामीले चाहिँ अब टार्गेट बेस्ड भइसकेपछि चाहिँ मेरो ब्रान्च म्यानेजरले हिजो 10 लाख 15 लाखको अहिले फुर्सद छैन म ठुलो फाइल उठाउँछु भन्नुहुन्थ्यो भने अहिले खोजेरै आउनुहोस् न हजुर सुन्तला तपाईँ खेती गर्दै हुनुहुँदो रहेछ, सो म चाहिँ 15-20-25 लाख रुपियाँ के चाहिन्छ म तपाईँलाई सहयोग गर्छु भनेर जाँदा बित्तिकै मान्छेहरू हामीसँग पहिलो कुरा कनेक्ट हुन्छ। पहिलो कुरा त कनेक्टिभिटी र अनबोर्डको कुरामै ब्याङ्कमा फरक भयो। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि अब त्यो सुन्तला अरू खेती उसले जे गर्छ उसको चाहिँ त्यो कृषिको जमिनमा भइरहेको खेतीमध्ये उसको वर्षभरिमा कति रिक्वायरमेन्ट हुन्छ त हामी सुरुमा एक्सेस गर्छौँ र लिमिट हामी सुरुमै एप्रुभ गरिदिन्छौँ। अनि के गर्छ त भन्दा उसले सुन्तला खेती त अब भयो भने सुन्तला त लेट्स से कि अब मक्सिर पुससम्म त सबै बेचेर कृषकले सक्छ। अनि उसले त्यो लोन युज गरेर फेरि अर्को असार मसान्तसम्म राख्नु परेन नि, उसले सेटल गर्छ त्यो किन भन्दा उसले सबै सेल गर्छ, उसको रेभेन्यू आउँछ, उसले सेल गर्छ, लिमिट खाली हुन्छ
अनि अर्को काम गर्ला नि त त्यो अब सुन्तला बेचेर वर्षभरि त बस्दैन उसको लिमिट ओपन हुन्छ र अर्को लिमिट पनि उसले अर्को प्रयोजनको लागि प्रयोग गर्न सक्छ भने चाहिँ हामी त्यो लिमिटलाई उसको रिभल्भिङ लिमिटको रूपमा चाहिँ जसरी पहिला अब लोन लिने मान्छेहरूले हामी चाहिँ TRSTL को लोनहरू जुन दिन्थ्यौँ त्यो चाहिँ एउटा सेटल भएपछि अर्को प्रक्रियालाई हामी चलाउँदै जान्थ्यौँ ओभरअल लिमिट लिए जस्तै अब हामीले यो चाहिँ इन्टरप्रेन्योरसिप उद्यमशीलता सानो सानो उद्यमशीलता र किसानहरूलाई दिने कर्जाहरूको हकमा पनि यसरी हामीले लिमिटै दिएर त्यो लिमिट चाहिँ रिभल्भिङ नेचरको राखिदिएर गएको छौँ त्यसले गर्दाखेरि चाहिँ सहजता हुन्छ र कृषकहरूलाई जति बेलामा चाहियो लोन सजिलै लिनुहुन्छ एकचोटि लिमिट एप्रुभ भइसकेपछि अनि जब पैसा आउँछ लिएर ब्याङ्कमा सेटल पनि गर्नुहुन्छ यसले गर्दा यतातिर सहज भएको छ अब कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा हामी फेरि वर्किङ क्यापिटल फाइनेन्सिङ पनि गरिदिन्छौँ कहिलेकाहीँ कुनै सेटअप गर्नुपर्ने भयो चिसेन बनाउनु पर्ने भयो अरू कुरा गर्नुपर्ने भयो त्यसलाई टर्म लोन फाइनेन्सिङ पनि हामी सँगै बनाइदिन्छौँ र त्यो सँगसँगै चाहिँ हामी एडभोकेसी पनि गर्छौँ फाइनेन्सियल एडभाइजरीको पनि काम गर्छौँ अझ तपाईँहरूलाई मैले यो भन्दै गर्दा गरौँ हामी अब नोबेल स्कुल अफ यो सोसियल एन्टरप्रेन्योरसिपको पनि हामी काम गर्दैछौँ यसमा पनि 7 प्रदेशमा हामी अब आह्वान गरेर युवाहरूलाई कनेक्ट गरेर SLC पास भइसक्यो 18 वर्ष नआएको कुनै पनि युवा चाहिँ म इन्टरप्रेन्योरसिपसँग डेभलप हुन चाहन्छु भनेपछि वास्तवमा अहिले के छ त देशको अवस्था भन्दाखेरि गाली चाहिँ हामी सबैले गर्छौँ सरकारले यो गरेन ब्याङ्कले यो गरेन फलानले यो गरेन बाउले आमाले गरेन जस्तो भन्छौँ तर हामीले गर्नुपर्ने के हो त भन्ने कुरामा अभाव छ मान्छेलाई ज्ञानको अभाव छ त्यो हुँदा बित्तिकै हामी के गर्छौँ त भन्दाखेरि अब उहाँहरूलाई हामी कनेक्ट गर्छौँ इन्टरप्रेन्योरसिप भनेको के गर्नुपर्छ एकाउन्टिङ कसरी राख्ने फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने तपाईँहरूले चाहिँ कहाँबाट लोन पाउनुहुन्छ लोन पायो भने त्यसको सदुपयोगिता कसरी गर्ने कसरी चाहिँ इन्टरप्रेन्योरसिपलाई डेभलप गर्ने भन्ने पनि हामी 7वटा एन्टरप्रेन्योरको छुट्टै युनिट हुन्छ कि त्यो पनि छुट्टै युनिटले काम गर्छ अनि त्यसबाट डेभलप भएको मान्छेहरू पनि सस्टेनेबल डेभलपमेन्टतिर हाम्रो कनेक्ट हुन सक्छन् अनि राष्ट्र ब्याङ्कले जुन अब सर्कुलर जारी गरेको छ जसमा सब्सिडाइज लोनको कुराहरू छन् यो पनि के भयो भन्दा अहिले नम्बर हेऱ्यो भने चाहिँ ल सब्सिडाइज लोनहरू गएको छ तर त्यसले हाम्रो उद्देश्य पूर्ति गरिरहेको छ त भनेर फर्केर हेऱ्यौँ भनेपछि वास्तवमा सब्सिडाइज लोन चाहिँ लिएको छ देखाएको छ तर चाहिँ त्यो सस्टेनेबल ब्याङ्किङको हिसाब किताबले वास्तवमै काम हुनुभन्दा पनि कतिपय अवस्थामा त पहिला चलिरहेको पसल दर्ता गरेर एउटा लेडिजको नाममा देखाएर 15 लाख ल्यायो होला लिएको पैसा सेयरमा पैसा हाल्यो होला सो त्यस्तो चिज छ त्यो हुनबाट चाहिँ हामी टोटल्ली अलग हिसाबमा जान्छौँ मोनिटरिङ गर्छौँ गाइड गर्छौँ र त्यसलाई चाहिँ हामी साँच्चीकै भनौँ नि दिगो ब्याङ्किङ भन्छौँ हामी सस्टेनेबल ब्याङ्किङ भन्छ चाहिँ हामी लक्ष्यसहित जान्छौँ त्यस कारणले यो भनेको ब्याङ्कले 2-4 वटा कर्जा प्रवाह गरेर त्यसबाट 2-4 पैसा कमाउने मात्र होइन कि साँच्चीकै इकोनोमिक डेभलपमेन्टमा अलिकति त्यो पनि अलिकति पिछडिएको ठाउँको मान्छेहरूलाई इन्टरप्रेन्योरसिपमा चाहिँ कनेक्ट गर्यो भने यो अलिकति फन्डामेन्टल्ली फाउन्डेसन वाइज चाहिँ अलिकति स्ट्रेन्थ बढेर जान्छ भन्ने उद्देश्यको साथ गरे हुनाले कनेक्टिभिटीको कुरा प्रोसेसको कुरा त्यसपछि हामीले त्यसलाई अनबोर्ड गर्ने कुरादेखि लिएर उसले एकचोटि लोन पाउने प्रक्रियाहरूको कुरादेखि लिएर हामीले रेगुलर फलोअप गरेर उसलाई मेन्टरसिप दिने कुराहरूदेखि लिएर सबै चिजहरूको एउटा प्याकेज हो त्यस कारणले यो चाहिँ अब नर्मल्ली कुनै ग्राहक म कहाँ आएर लोन दिएर गयो भने चाहिँ मैले फोन एकैचोटि कहिले गर्छु त भन्दाखेरि ब्याज तिरेन भने मात्रै गर्छु अदरवाइज जनरली गर्दैनौँ तर यसमा हामी कन्टिन्युसली टचमा हुन्छौँ र हाम्रो ब्रान्च म्यानेजर साथीहरू चाहिँ र आरएमहरू त्यहाँ कनेक्ट भइराख्नुहुन्छ र हाम्रो केन्द्रमा भइरहेको पनि जुन युनिट छ त्यो युनिटले पनि फ्रिक्वेन्टली मोनिटरिङ गर्छ र बोर्ड लेभलमा पनि यसको हामीले सबमिसन गर्छौँ मैले अघि नै यहाँलाई भने हाम्रो चाहिँ ओनिङ कम्पनीको ग्रुप चेयरम्यान प्लस हाम्रो आफ्नै चेयरम्यान प्लस यो सबैले दे हेभ बिन फोकसिङ इन इट भने केही गर्नुपर्छ अब नोबेलले यसबाट फेरि तपाईँले किन गरे त नोबेलले भन्दाखेरि अब जुन भने नि यो ब्याङ्किङप्रतिको धारणा अलिकति परिवर्तन गर्नमा लाउँ कि भन्ने हिसाब किताबले यो एउटा इनिसिएटिभ हो एउटा मुभमेन्ट हो यो मुभमेन्ट यदि नोबेल ब्याङ्क सफल भएर गयो भने त्यसपछि अरू साथीहरूले पनि कपी गर्नुहुन्छ र यसले एउटा साँच्चीकै यो सस्टेनेबल ब्याङ्किङतर्फको जुन यात्रा छ त्यसमा नोबेल ब्याङ्कले पायनियर भूमिका खेल्छ भन्ने लक्ष्य चाहिँ हो यसमा चाहिँ कुन शीर्षक कस्तो न्यूनतम कति सीमा राखेको छ र अधिकतम कतिसम्म छ शीर्षक वाइज चाहिँ के हुन्छ उद्यमी तपाईँको हिसाबले हेर्दाखेरि तपाईँले गाउँबाट उद्यमी बनाउन खोजे जस्तो देखिन्छ सहरमा त अब हाम्रो स्टार्टअप कल्चर आएको छ नयाँ भिन्न तर आइडिया त तल बस्नेले पनि या गाउँमा बस्नेले पनि त त्यो भ्यालु एड गर्न सक्ला नि त त्यो हेर्दाखेरि त्यही देखियो कुरा सुन्दाखेरि चाहिँ होइन अब यसमा सीमा मिनिमम सीमा हामीले गरेका छैनौँ मिनिमम सीमा छैन भन्नाले कोही मान्छे म कुखुरा मात्रै पालन गर्छु भनेर अब सानो माइक्रो फाइनेन्स लेभलको लोन 50,000 1 लाख रुपियाँ लिन आयो भने पनि हामी त्यसलाई फिर्ता खाली हात पठाउँदैनौँ पहिलो कुरा बटममा छैन अब माथिल्लो सिलिङ चाहिँ छ अहिले हामीले जम्मा 2टा प्रडक्टहरू लन्च गरेका छौँ त्यसमा चाहिँ किसान कर्जा र उद्यमशील कर्जा भनेर छौँ किसान कर्जामा हाम्रो माथिल्लो सिलिङ भनेको अहिलेलाई चाहिँ 25 लाख रुपियाँ छ र उद्यमशील कर्जामा चाहिँ हाम्रो 1 करोड रुपियाँसम्मको छ र त्यो सीमाभित्र रहेर अनि भने नि किसान कर्जामा हामी उसको रिक्वायरमेन्टको 75% फाइनेन्सिङ गर्छौँ भने उद्यमशील कर्जामा पनि त्यही हिसाब किताबको सिलिङ गरेर हामी लिएर जान्छौँ त्यस कारणले अप्पर सिलिङ चाहिँ हामीले अहिलेलाई राखेका छौँ तर यो पनि के भन्दा अब हेर्दै जाँदा रिक्वायरमेन्ट फिल हुँदै जाँदा भोलि चाहिँ अब त्यसलाई
यसलाई चाहिँ मोनिटरिङ गर्ने कुराहरूमा यसलाई चाहिँ चेन्ज गर्दै जाँदा प्रडक्टहरू थप्नुपर्ने हुन्छ कि या के हुन्छ त्यो अनुसार चाहिँ हामी रिभिजन गर्छौँ। मैले अघि नै भने यहाँलाई हामी असार 15 गतेबाट लन्च गरेर सुरु गरेको प्रोग्राम अब भर्खर सुरुवात भएर 1500वटा कर्जाहरू डिस्बर्समेन्ट भएको। त्यो चाहिँ कतिसम्मको गर्छ? एकदम प्रिमिनिलरी हो होइन, 1.5 महिनामा 1 महिनामा त 1 महिना प्लस त भयो, त्यसमा त ठुलो रिजल्ट आउने त होइन, तर पनि त्यसले चाहिँ के सङ्केतहरू? सङ्केत राम्रो छ, मान्छेहरू उत्साहित छन् र अब अनेस्टली सेयर गर्दा कस्तो भयो त भन्दा हामीले असार 15मा सुरु गऱ्यौँ। अब असारको महिनामा चाहिँ के भयो त भन्दा रिकभरी रेगुलराइजेसनको प्रेसर अलरेडी थियो। अब साउन सुरु भयो, साउनमा पनि के भयो त भन्दाखेरि अब यो रिकभरी रेगुलराइजेसनको ब्रान्चहरूलाई पैसा कलेक्सन गर्नेदेखि लिएर अरू प्रेसरमा आइछन्, त्यस कारणले फोकस भएर लागिसकेको अवस्था चाहिँ छैन होइन। र अब चाहिँ के हो त, अब यो लगभग साउन सकियो भने लगभग रिकभरी रेगुलराइजेसनको कुरा पनि सकिन्छ, फाइनेन्सियल पब्लिकेसन पनि सकिन्छ। यो प्रेसर सबै छोडेर साथीहरू त्यो टार्गेट बेस मैले यहाँलाई अघि नै भने 1 वर्षमा कमसेकम 1000 जना हामी यस्ता व्यक्तिहरूलाई कर्जा प्रवाह गर्छौँ भन्ने जुन हाम्रो टार्गेट। त्यसले नयाँ उद्यमी पनि जन्मिन्छ, कतिसम्म उद्यमी जन्मिएला के होला, तल्लो लेभलमा सोच्नु भएको छ नि तपाईँहरूले? हो यो माथि यहाँको क्लासलाई फोकस गरेर त होइन नि, सहरको एलिट क्लास, सहरको मध्यम वर्ग भन्दा पनि गाउँको निम्न मध्यम वर्ग र त्यो टार्गेट गरे जस्तो देखिन्छ हो। भनेको कस्तो भनेको त्यो आइडियालाई फ्लोट गर्न खोज्या हो गाउँको उद्यमी। मैले बुझ्दाखेरि चाहिँ सुरुवाती अवस्थामा त्यो जहाँ ब्याङ्किङ पहुँच पुगिरहेको छैन, जहाँको ब्याङ्किङको भने नि ब्याङ्किङको त्यो हेबिटै पुगिसकेको छैन, जहाँको मान्छेहरूमा सम्भावना छ तर ब्याङ्कसँग कनेक्ट हुन सकिरहेको छैन, त्यो ठाउँमा मैले यहाँलाई अघि पनि भने 17वटा चाहिँ अलिकति रिमोट एरियामा भएको ब्रान्चहरूलाई, जस्तै रिमोटै भनौँ भने यहीँ पनौतीमा पनि हामीले सुरु गर्ने भनेका छौँ होइन। तर के त त्यो फेरि ठ्याक्कै बनेपार पनौतीमा हेर्नुभयो भने देयर इज अ डिफ्रेन्स के। अब त्यसलाई पनौती यहाँबाट डिस्टेन्सको हिसाब किताबले गर्दा नियर बाई लोकेसन भयो होला, तर फाइनेन्सियल एक्सेस र त्यहाँ मान्छेहरूको ब्याङ्किङ हेबिट हेर्नुभयो भने जरुरी हामीले देख्यौँ। त्यस्तै भोलि त्यसमा हामी अरू कनेक्ट पनि गर्दै जान सक्छौँ, तर इनिसियल्ली पाइलट प्रोजेक्टको रूपमा हामीले त्यो ब्रान्चहरू सेलेक्ट गरेको हो। र त्यसमा तपाईँले अहिले मैले भनेको कर्जाको साइज हेर्नुभयो भने एभरेज लोनको साइज चाहिँ 10 लाख रुपियाँ भएको छ भन्नुको मतलब वास्तवमा सानसानै मान्छेहरू हामी कस्तो खालको छ त्यो अहिले गएको इनिसियल टाइममा? अहिले आएको चाहिँ केही उद्यमशीलतामा पनि छ भने किसान कर्जाहरूमा पनि गएको छ र सबै ब्रान्चहरूले काम गर्न सकेका छैनन्। लगभग 5-6वटा ब्रान्चहरूबाट मात्रै अनबोर्ड भएको छ, बाँकी ब्रान्चहरू जोडिँदैछ। यसमा अघि त हजुरले भन्नु जस्तो अहिलेसम्म सब्सिडाइड पनि छ कृषिमा, यो त्यसमा पनि होला होइन, गणना हुन्छ कि के हुन्छ? होइन, हामी त्यो सब्सिडाइज लोनको क्याटेगोरीमा हामी यसलाई राख्दैनौँ, यो नर्मल क्याटेगोरी। रेट चाहिँ कति हुन्छ यसमा? बेस रेट प्लस कस्तो हुन्छ यसमा चाहिँ? रेट चाहिँ टाइम टु टाइम डेभिएसन भइरहेको छ। हामीले रेटहरूलाई बेस रेटमा म्याक्सिमम लिमिट या न्यूनतम एउटा हुन्छ त्यो त होइन। अहिले पनि हेर्दाखेरि अब नोबेल ब्याङ्कको बेस रेट हेर्नु दिस इज द लोएस्ट वान, त्यस कारणले कम्पिटिटिभ रेटै हुन्छ होइन, कम्पिटिटिभ रेट हुन्छ। अब त्यसमा चाहिँ अलिकति रिस्कको बेस्ड प्राइसिङ हुने, फेरि सानो भएको हुनाले अब अलिकति फाइनेन्सिङको कस्ट पनि बढी हुने हुनाले जस माइक्रो फाइनेन्सको लेन्डिङहरू भन्दा चाहिँ सब्सटेन्सियली तल नै हुन्छ। अब अहिले हेर्दाखेरि 3-3.5%को हाराहारी एभरेजमा प्रिमियम थपेर चाहिँ हामी बेस रेटमा त्यो चाहिँ दिएर जान्छौँ। त्यसले गर्दा फाइनेन्सिङको कस्टको हिसाब किताबले त जहिले अहिले जुन वर्गलाई हामीले फोकस गरिरहेको छौँ त्यसले अहिले जहाँबाट फाइनेन्सिङ जति पर्सेन्टेजमा लिइरहेको छ त्यो हिसाब किताबले त धेरै नै तल पर्छ। अनि यसको मोनिटरिङ चाहिँ कस्तो हुन्छ? जस्तो अघि हजुरले भने जस्तो कृषि कर्जाहरू त गएको छ, अनुदान पनि गएको छ, तर त्यसको फाइदा चाहिँ जसलाई भनेर ल्यायो नि त्यो चाहिँ छैन। अहिले त यो तल्लो तहमै अनुदान पनि अलिअलि हेर्दाखेरि चाहिँ टाटाबाटाले लिने, तपाईँले भन्छ गाउँमा सहरसँग कनेक्ट भएका टाटाबाटाहरू जसको गाउँमा जग्गा छ, फर्म दर्ता गर्नलाई पनि खासै समस्या छैन, त्यो ल्यायो जग्गा सेयरमै छ घुमेर। त्यो मोनिटरिङ चाहिँ कसरी हुन्छ? जुन त्यहाँबाट चाहिँ हामीले रिजल्ट खोज्या हो नि त, त्यो चाहिँ कसरी गर्नु? आशिषजी पहिला त हाम्रो इनिसिएटिभलाई डिफ्रेन्टली बुझिदिनु मैले आग्रह गरेँ होइन। जस्तै तपाईँले भने जस्तै कृषि कर्जा लिने, सब्सिडाइज लोन लिने भनेको कुरा के हो त भन्दाखेरि यी चाहिँ रेगुलेटरी इनिसिएटिभहरू भए, त्यो बेनिफिटहरू दिएको छ जसलाई ब्याङ्कले दिनुपर्ने हुन्छ। केही टार्गेटहरू छन्, त्यो टार्गेट पुरा गर्नको लागि ब्याङ्कले लिने कुराहरू भए जुन चाहिँ या त सरकारले व्यवस्था गरेका, या त नियमनकारी निकायले व्यवस्था गरेका, या ब्याङ्कहरूलाई टार्गेट दिएको बेस्डको कर्जाहरू भए। आजको कुरा गर्दै गर्दा अब भोलि हाम्रो इनिसिएटिभले राम्रो चिज ल्याएर आउला, भोलि रेगुलेटरले सबैलाई त्यो प्रकारको एसाइनमेन्ट गर्ला, सबै जानु पर्ला। तर आज सस्टेनेबल ब्याङ्किङ गर्नुपर्छ भनेर न कुनै नियमनकारी निकायले हामीलाई भनेको छ, न कानुनी बाध्यता छ, न कुनै टार्गेट छ। त्यो यो के हो त भन्दाखेरि यो हाम्रो कुनै कारणले गरिएको काम होइन, यो हाम्रो इनिसिएसन र इनिसिएटिभ भनेको चाहिँ वास्तवमा ब्याङ्कले आफै फिल गरेर लिएको हुनाले यसको ओनरसिप ब्याङ्कले नै लिन्छ, यसको ओनरसिप मेरो सञ्चालक समितिले लिन्छ, मेरो म्यानेजमेन्टले लिन्छ। त्यो गर्दा बित्तिकै के हुन्छ त भन्दाखेरि हामी चाहिँ यो कुनै प्रक्रिया पुरा गर्नको लागि मात्रै भन्दा पनि इनिसिएटिभ लिएर यसरी गइ नै सकेपछि चाहिँ हामी मोनिटरिङ गर्छौँ। मैले भने यसलाई यसरी बुझ्दा हुन्छ, जस्तो तपाईँले गाउँमा ब्रान्च खोल्दाखेरि गाउँमा त जानु पऱ्यो म्यान्डेटरी, त्यहाँबाट चाहिँ डिपोजिट खाता मात्र खोल्यो, हाम्रो देखिन्छ नि फाइनेन्सियल एक्सेस त अहिलेसम्म हामीले
डिपोजिटको खातालाई हेरिरहेको छु हो। त्यो त होइन फाइनेन्सियल एक्सेस त होइन। लोन त सबैले त लिँदैनन् फेरि संसारभरि नै सक्रिय भनेको काम गर्न सक्ने सक्रिय उमेर समूह कति छ त्यसमा चाहिँ कति पर्सेन्टेज त्यसलाई नै त्यही समूहले लिने हो किन बच्चाले लिँदैन वृद्ध भएको मान्छेले लोन लिँदैन तर सेभिङ एकाउन्ट चाहिँ सबैको हुन्छ भन्ने मान्यताले हेर्दाखेरि त्यो नम्बर त अझै पनि हाम्रो कम छ त्यसले पनि तपाईँलाई झस्कस उ गरे हो यसमा जानलाई चाहिँ होइन हाम्रो दुईटा रिडिङ हो एउटा कुरा त प्रष्टै कुरा गर्नुपर्छ जुन चाहिँ दुर्गम क्षेत्रमा भइरहेको ब्रान्चहरू छन् त्यहाँको ट्रान्जेक्सन टर्नओभर प्लस हाम्रो अपरेटिङ कस्ट कम्पेयर गर्नुभयो भने लसमै हो मेरो मात्र होइन यो चाहिँ सबै ब्याङ्कहरूको हालत उस्तै हो दुर्गमको ब्रान्चहरू अब त्यहाँ भइसकेपछि अनि कहाँ आउँछ त भन्दा मेजर अलिकति ब्यालेन्समा आउने भनेको चाहिँ डिपोजिट पनि त्यहाँको इन्डिभिजुअल डिपोजिट आएर सेभिङ ब्याङ्कको डिपोजिटले तपाईँको ब्रान्च पनि सस्टेन हुँदैन अनि त्यही चाहिँ गाउँपालिकाको स्यालेरी एकाउन्टहरूमा मेन्टेन भइदिँदाखेरि त्यो डिपोजिटमा आएर हल्का हल्का बच्ने अदरवाइज त्यो पनि लसमा छ त्यस कारणले अब प्रफिट सेन्ट्रिक त अब्जेक्टिभ यसै पनि रहेन यो त सर्भिस सेन्ट्रिक अब्जेक्टिभ मात्र रह्यो पहिलो कुरा त्यहाँ नै रह्यो त्यसपछि म तपाईँलाई भन्दैछु कालीकोटमा ए बाबा कालीकोटको चाहिँ भेडा च्याङ्रा त मान्छेलाई त गजब राम्रो लाग्छ नि त मेरो दुईवटा ब्रान्च त्यहीँ छ भने अब त्यहाँ के त भन्दा त्यहाँको मान्छेहरू लोन लिएर गर्नुपर्छ भन्ने छैन भने बाख्रा पाल्ने भनेको के त भन्दा 10-12वटा यसो गोठमा राखिदिने होइन 10-12वटा ब्रान्च बाख्राहरू चाहिँ पालिदिने बस्ने सक्यो इस्यु चाहिँ के छ त भन्दा त्यो 10-12वटा बाख्रा पाल्छ या 5-7वटा पाल्छ त्यही बाख्रा ब्याउँछ त्यही बाख्रा काट्छ खान्छ अनि छिमेकीमा त्यही बाँड्छ उद्यमशीलता छैन बाँझो जमिन छ पुरै डाँडो पाखो चाहिँ सबै हरियाली भएको ठाउँमा पनि बाख्रा पालन किन नगर्नु त गर्नुहोस् न भनेर पनि सिकाउँछौँ क्या हामी होइन अब जुम्ला छ स्याउ बेपत्ता राम्रो हुन्छ भन्छ होइन अब त्यस्तै अब कतिपय ठाउँ दैलेखमा होला मेरै ठाउँ होइन अब सुन्तला कस्तो राम्रो फल्छ तर के त भन्दा अवस्था त हामीले त देखाएको छौँ नि त भनेपछि त एक त उत्पादनमा हामी व्यावसायिकता छैन व्यावसायिक उत्पादन गरिहाल्यौँ भने पनि बजारसम्म ल्याइसक्नु पर्नेका गाह्रो छ त्यही कारणले यसलाई बिस्तारै बिस्तारै कनेक्ट गर्छ क्या अनि यो कनेक्टिभिटी कमसेकम मान्छेमा ल तिमी पैसा लिएर 10 लाख रुपियाँ लिएर भेडा पाल्न सक्छौ या तिमी च्याङ्ग्रा पाल्न सक्छौ भन्ने कुरा पहिला हामीले इनिसिएटिभ लिएर मान्छेलाई उत्साहित गऱ्यौँ भने र 2-4वटा सक्सेसफुल स्टोरी भइसक्यो भने नि त्यसपछि त्यहाँको मान्छे चाहिँ तपाईँको पुरा झोला बोकेर अलिकति जिउमा चाहिँ अलिकति तागत लाग्दा बित्तिकै सारा तपाईँ हेर्नुभयो भने अहिले पनि कर्णाली प्रदेश सुदूरपश्चिमतिरको भनौँ न 7-6 नम्बर प्रदेशको चाहिँ युवाहरू खुट्टामा अलिकति बल लाग्दा बित्तिकै सबै इन्डियातिर जान्छ सक्ने मान्छे अहिले त जान थाल्यो कतार मलेसियातिर जान थाल्यो खाडीतिर जान थाल्यो नसक्ने मान्छे के गर्ने हो त भन्दाखेरि साउसँग ल ल्याउनुहोस् 1 वर्षपछि नेपाली लिएको ₹12 तिरौँला भनेर गोजीमा हालेर सबै कहाँ जान्छन् त भन्दाखेरि इन्डिया जाने बेसरी दुःख गर्ने फर्केर आउँदाखेरि त्यही साउको चाहिँ नेहरू लिएको भारू बुझाउने र 2-4वटा लत्ता कपडा राम्रो ल्याएर अनि 4-6 दिन चाहिँ त्यो टेप रेकर्डर बोकेर चाहिँ मजामस्ती गर्ने अहिले त मोबाइल ल्याएर फर्केर गफ दिने अनि फेरि 2-3 महिनापछि चाहिँ भासिने अवस्था छ नि पनि जानुभयो भने कतिपय ठाउँमा त बुढा वृद्ध बच्चा बच्ची बाहेक अलिकति सक्षम भएको चाहिँ तपाईँ अडल्ट पपुलेसनै देख्दैन त्यो ठाउँहरूमा त्यो ठाउँमा गएर 2-4 जनाले कुखुरा मात्रै पालन गर्यो 2-4 जनाले चाहिँ भेडा च्याङ्ग्रा मात्रै पालन गर्यो 2-4वटा चाहिँ जे प्रकारको कृषि हुने चाहिँ खेती उद्यमीको काम गर्न थाल्यो भने त्यो भयो भने त अनि 5वटा मात्रै सफल एउटा स्टोरिजहरू त्यहाँ सुरु भयो भने अरूले पनि सिक्छन् क्या यो चाहिँ कस्तोमा देखेर पनि सिकेर पनि अनि अरू मान्छेहरू पनि कनेक्ट भयो भने त्यसपछि नोबेल ब्याङ्कले मात्रै हरेक ठाउँमा त ब्याङ्क छ नि त भने यो हामीले बीज हामीले हालिदियौँ होइन भनेपछि बिउ हामीले रोप्यौँ भने पनि यो साँच्चीकै फल्छ त्यसपछि उडाएर यो ढकमक्कै फुल्छ कि भन्ने अलि लामो समय हेऱ्यो भने चाहिँ अलिकति ठुलै सोच भनौँ न यो वनिङ कम्पनी सञ्चालक समितिदेखि व्यवस्थापनको अलिक ठुलै सोच छ त्यस कारणले अब भर्खर सुरु गरे हुनाले हामीले अहिले आएर चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ देशै परिवर्तन गर्छौँ भन्यो भने फेरि यो अलिकति टु अप्टिमिस्टिक अनि त्यो फेरि गफै गरे जस्तो हुन्छ होइन त्यस कारणले हामी सुरुवात गरिसकेका छौँ कम्तीमा त्यो उसबाट कम्तीमा देशभरि गएर 20वटा राम्रो जन्मियो भने पनि बेस्ट इक्जाम्पल भयो भने त्यो त्यसले पनि अरूलाई भ्यालु एड गर्छ नि त गर्नलाई खोजेको चाहिँ त्यही हो र यसमा चाहिँ हामीले 1-2टा राम्रो सफल कहानी बनायौँ भने त्यो कहानीहरूलाई चाहिँ हामी मोडल स्टोरी पनि बनाउँछौँ सो द्याट त्यो स्टोरीबाट अरू मान्छेहरू पनि इन्करेज हुन्छन् र समग्रमा भने नि अब हामी यहाँ बसेर ब्याङ्कले नाफै कमाएको भयो भन्ने भन्दा नि यो अलिकति फिलान्थ्रोपिस्ट होइन सोच चाहिँ जसले साँच्चीकै इकोनोमीमा कन्ट्रिब्युसन गर्ने सोचै राखेको देखिन्छ अब अहिलेसम्म पनि नोबेल ब्याङ्क हरेक हिसाब किताबले हेऱ्यो भने अब फिगरको हिसाब किताबले कुरा गर्नुभयो भनेपछि चाहिँ कतै मर्जरले कतै चाहिँ एग्रेसिभ ग्रोथको कारणले चाहिँ नम्बरिङमा जाने हो भने डिपोजिटमा कोही अरू साथीहरू अरू ब्याङ्कहरू माथि भइसकेका छन् लोनमा कोही माथि भइसकेका छन् क्यापिटल पेड अफ क्यापिटलको हिसाबले कोही कतै माथि भइसकेका होलान् तैपनि आज नोबेल ब्याङ्क भन्दाखेरि चाहिँ चाहे रेगुलेटरले सोच्ने कुरा होस् चाहे सेयर होल्डरले सोच्ने कुरा होस् चाहे कर्मचारीले सोच्ने कुरा होस् होइन भने सम्पूर्ण हिताधिकारीहरूले सोच्दाखेरि चाहिँ नोबेल ब्याङ्क विश्वासको हिसाब किताबले अहिलेसम्म 1 नम्बरमै स्थापित छ र यसको साख जोगाउन
हामीलाई झन् बढी च्यालेन्ज छ। मैले बेला बेलामा भन्ने गर्छु, राम्रो खेलाडी चाहिँ बजारमा मेस्सी चाहिँ ल गइसक्यो भने उसलाई त्यो एक गोल नहाने पनि त्यो खुट्टामा चलाइराख्नु चाहिँ त्यो चाहिँ के हुन्छ, प्रेसर भइरहेको छ। सो त्यो प्रेसर ब्याङ्कले फिल गर्छ, जिम्मेवारी फिल गर्छ र त्यो जिम्मेवारी सँगसँगै यो सस्टेनेबल ब्याङ्किङको पनि एउटा कन्सेप्ट फिल भएको र यसलाई हामीले चाहिँ साँच्चीकै यो भनौँ न यो प्रफिटेबिलिटीभन्दा भिन्न राखेर कन्ट्रिब्युसनको लागि नै सोचेको छौँ र यसमा सम्पूर्ण भने नि व्यवस्थापन सञ्चालक समिति प्लस अब सबै हामी एक ढिक्का भएर अगाडि लागे हुनाले यसले चाहिँ केही राम्रै चिज ल्याएर आउँछ कि जसले गर्दाखेरि नबिलप्रतिको विश्वास जुन सम्पूर्ण हिताधिकारीहरूले नबिललाई भिन्न एउटा संस्थाको रूपमा जसरी सोचिराख्नु भएको छ त्यसप्रति न्याय गरिराखौँ भन्ने कारण पनि यो इनिसिएटिभ हो, यति भन्न चाहे। र अब यहाँहरूले चाहिँ अब यो बारेमा जुन हाम्रो कुराहरू राख्ने र ब्याङ्कको पनि केही चिजहरू राख्नलाई क्लिक पइन्टले जुन अवसर प्रदान गर्यो त्यसको लागि यहाँलाई धन्यवाद।